किसान साथीहरू नमस्कार। नमस्ते किसान युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्छु। एसआर एग्रो ओलद्वारा सञ्चालित नमस्ते किसान युट्युब च्यानलमा हामी ब्रोइलर कुखुरा पालन सँगसँगै लोकल कुखुरा पालनको बारेमा तपाईहरुलाई विभिन्न जानकारीहरू दिँदै आइरहेका छौं। थुप्रै किसान साथीहरूले आफ्नो समस्याहरू कमेन्ट मार्फत राख्नु भएको छ र सोही समस्यालाई हामी समाधान गर्नको लागि भिडियो बनाउँदै आइरहेका छौं। आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु जुन कुखुरालाई हामीले पानी प्रयोग गर्ने पानी कति बेला फेर्ने, कति समयसम्म एउटा डब्बामा पानी राख्न मिल्छ, अनि भ्याक्सिन दिँदा पानी सफा गर्ने औषधि हाल्ने कि नहाल्ने, कति समय अगाडिसम्म सादा पानी दिने, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौं आजको भिडियोमा। पक्कै पनि यो भिडियो पनि तपाईको लागि प्रभावकारी हुन्छ भन्ने हामीले अनुमान लगाएका छौं। किसान साथीहरू, पानी भन्ने बित्तिकै सबैभन्दा महत्त्वपूर्ण मासुमा अधिक मात्रामा पानीको चाहिँ मात्रा बढी हुन्छ। सो कारणले गर्दा दाना सँगसँगै पानी भनेको कुखुराको लागि अनिवार्य नै हुन्छ। किसान साथीहरू, यति बेला तपाईलाई हामीले ब्रोइलर कुखुराको लागि पानीको अवस्था कसरी गर्ने अथवा पानीको व्यवस्थापन कसरी मिलाउने भन्ने बारेमा जानकारी दिन गइरहेका छौं। साथीहरू, तपाईलाई जानकारी गराउन चाहन्छु, ब्रोइलर कुखुराले दाना खाने बेलामा यदि पानीको भाँडामा पानी भएन भने यो प्लेट दाना जुन फ्राई गरेर बनाइएको हुन्छ, यो दाना निकै नै खरो हुन्छ साथीहरू, र दाना खाने बित्तिकै पानी खान पाएन भने कुखुरा दाना अड्काएर मर्ने गर्दछ। सो कारणले गर्दा तपाईले पानीलाई अनिवार्य रूपमा नटुटाइकिन हरेक डब्बामा, एउटा डब्बामा पानी सकियो भनेर एकछिनपछि हाल्छु भनेर नभनिकन तपाईले अनिवार्य रूपमा पानीको प्रयोग गर्नुपर्ने हुन्छ साथीहरू। अब चल्ला ल्याएदेखि नै सुरुवात को दिनदेखि नै तपाईको पानी जुन धारोमा अथवा ट्युबवेल अथवा केबाट इनारबाट तपाईले पानी प्रयोग गरिरहनु भएको हुन्छ, त्यसमा पानी सफा गर्ने पाउडर चाहिँ पानीको प्युरिफाईको लागि प्रयोग गरिने झोल तपाईले प्रयोग गर्नुहुन्छ। त्यो कति समय अगाडि हाल्ने भन्ने पनि हुन्छ साथीहरू। सकेसम्म तपाईले एउटा भाँडोमा पानी थापेर घटीमा पनि 3 देखि 4 घण्टा अगाडि नै पानी सफा गर्ने पदार्थ हालेर तपाईले राख्नुपर्ने हुन्छ, जसले गर्दा तपाईको पानी राम्रोसँग प्युरिफाई हुन सक्छ साथीहरू। अनि त्यो कारणले गर्दाखेरि तपाईले तुरुन्तै अहिले भर्खरै पानी सफा गर्ने हाल्ने र भर्खरै कुखुरालाई हाल्दिने गर्नुभयो भने त्यो प्रभावकारी हुँदैन। घटीमा पनि तपाईले 3 देखि 4 घण्टा अगाडि नै पानी सफा गर्ने पदार्थ हाल्नुपर्ने हुन्छ। सँगसँगै किसान साथीहरू, पानी सफा गर्ने पदार्थ हालिसकेपछि, एकपटक हालिसकेपछि जुन ड्रिङ्करमा तपाईले पानी हाल्नुहुन्छ, त्यो ड्रिङ्करको पानी कति समयसम्म राख्न मिल्छ अथवा कति समयसम्म खुवाउन मिल्छ भन्ने पनि थुप्रै किसान साथीहरूको कौतूहलता रहेको छ। साथीहरू, सामान्य रूपमा भन्नुपर्दा तपाईले प्रयोग गर्नुभएको पानी एकपटक जुन पानीको ड्रिङ्करमा प्रयोग गर्नुहुन्छ, यो ड्रिङ्करमा राख्नु भएको पानी तपाईले बनाएर हालिसकेपछि तपाईले चाहिँ एकदमै नर्मल हिसाबले हेर्दा 8 घण्टा प्रयोग गर्नुभयो भने अति नै उपयोगी हुन्छ। 8 घण्टासम्म पनि पानी सकिएन भने तपाईले त्यो पानीलाई परिवर्तन गर्नुपर्ने हुन्छ, अर्को पानी हाल्नुपर्ने हुन्छ। त्यस्तै अवस्थामा विभिन्न परिस्थितिले गर्दाखेरि 1-2 घण्टा लम्बिएर 12 घण्टासम्म पनि तपाईले पानी सफा गर्ने पदार्थ सहितको पानी प्रयोग गर्न सक्नुहुनेछ। तर साथीहरू, तपाईलाई जानकारी गराउन चाहन्छु, विभिन्न किसिमका औषधिहरू हामी पानीमा नै हालेर चलाइरहेका हुन्छौँ। औषधि हालेको पानी औषधि अनुसार पनि हुन्छ साथीहरू। जस्तो जाडोमा कुखुरालाई ज्वरो आउने समस्या आइरहेको छ र तपाईले प्यारासिटामोलको प्रयोग गर्नुभएको छ भने सिटामोल हालेर बनाएको पानी तपाईले 2 देखि 3 घण्टा भित्रमा परिवर्तन गरिसक्नुपर्ने हुन्छ। 2 देखि 3 घण्टा भित्र प्यारासिटामोल हालेको पानी यदि सकिएन भने पनि तपाईले त्यसलाई फालिदिनु पर्ने हुन्छ। जस्तो अब अर्को कुरा आयो, जुन भिटामिन हामीले रेगुलर रूपमा नै जस्तो प्रयोग गरिरहेका हुन्छौँ। हामीले ब्रोइलर कुखुराको लागि भिटामिन, लिभर टोनिक जस्ता विभिन्न पदार्थहरू, सक्खर पानी यिनीहरू प्रयोग गरिरहेका हुन्छौँ। यी पदार्थहरू मिसाएको पानी भने तपाईँ
तपाईँले 8 देखि 12 घण्टासम्म प्रयोग गर्न सक्नुहुनेछ। 8 देखि 12 घण्टाभित्रमा पनि यदि त्यो पानी सकिएको छैन भने तपाईँले त्यो पानीलाई फालेर फेरि फ्रेस पानी अथवा नयाँ पानी हाल्नुपर्ने हुन्छ। अब मुख्य विषयवस्तु, धेरै किसान साथीहरूले कौतूहलता जनाउनु भएको विषयवस्तु यो भ्याक्सिन दिने बेलामा सर हामीले पानीमा भ्याक्सिन दिन्छौँ, त्यो बेलामा पानी सफा गर्ने हाल्ने कि नहाल्ने, अथवा भ्याक्सिन दिनभन्दा कति समय अगाडिदेखि कुखुरालाई सादा पानी खुवाउने भन्ने पनि किसान साथीहरूले कौतूहलता जनाइरहनु भएको छ। साथीहरू, तपाईँलाई जानकारी गराउन चाहन्छु, तपाईँले भ्याक्सिन दिने बेलामा कति घन्टा अगाडिदेखि सादा पानी खुवाउने भन्ने आवश्यक पर्दैन। साथीहरू, तपाईँले सामान्यतया भ्याक्सिन दिने बेलामा कुखुरालाई जुन पानी प्रयोग गरिरहनु भएको छ, झन्डै आधी घन्टा जति खोरमा भएका सबै ड्रिङ्करहरू निकालिदिनुहोस्, बाहिर निकालिदिनुहोस्। त्यो बिचमा तपाईँले नयाँ दाना भने नहाल्नु होला। भाँडामा नयाँ दाना हाल्नुभयो र यदि चाहिँ खोरमा तपाईँले ड्रिङ्करहरू सबै निकालिरहनु भएको छ भने फेरि कुखुराले पानी खान पाउँदैन। पानी खान नपाएर कुखुरा मर्न सक्छ। साथीहरू, त्यो कारणले गर्दा तपाईँले नयाँ दाना नहालिकन तपाईँले ड्रिङ्करहरू जति सबै आधी घन्टा जति निकालेर राखिदिनु भयो भने कुखुरा तिर्खाएको हुन्छ। जब कुखुरा तिर्खाउँछ अनि त्यसपछि तपाईँले भ्याक्सिन दिने बेलामा सिधा सादा पानी, जुन पानी सफा गर्ने पदार्थ नहालिकन सादा पानीमा तपाईँले भ्याक्सिन बनाउनु पर्ने हुन्छ र भ्याक्सिन बनाएर तपाईँले सबै ड्रिङ्करहरूमा हालिदिएर कुखुरालाई खुवाउन सक्नुहुन्छ। यसरी खुवाउँदा कुखुराहरू अलिकति तिर्खाएको कारणले गर्दा सबै कुखुराहरूले भ्याक्सिन राम्रोसँग खान्छन् भने भ्याक्सिन राखेर दिएको पानी, भ्याक्सिन हालिएको पानी पनि सामान्यतया 2 देखि 3 घण्टाभित्रमा सकिसक्नुपर्ने हुन्छ। साथीहरू, यदि सकिएन भने पनि तपाईँले त्यो पानीलाई हटाइदिनु पर्ने हुन्छ। यी कुराहरूमा ध्यान दिनुहोस्। पानीको ड्रिङ्करमा एकदमै फोहोर बनाउँछ कुखुराले पनि भन्नुभएको छ कति साथीहरूले। त्यो कारणले गर्दा यदि तपाईँको ड्रिङ्करको हाइट पनि नमिलेको हुनसक्छ, हाइट कम भएर कुखुराले फोहोर बनाएको पनि हुनसक्छ। साथीहरू, त्यो विचार गर्नुहोला। सँगसँगै गएर कुखुरा भनेको भुइँमा माटोमा लडीबुडी खेल्ने, भुसमा माटोमा लडीबुडी खेल्ने चाहिँ यो पशुपक्षीभित्र पर्दछ। देख्न सक्नुहुनेछ यति बेला कुखुराले यसरी भुइँमा लडीबुडी खेलिरहँदा यहाँ देख्न सक्नुहुनेछ यसरी माटो खेलाइरहेको हुन्छ, लडीबुडी खेलिरहेको हुन्छ भने यसरी खाडल बनाएर लडीबुडी खेलिरहँदाखेरि, कुखुरा नाचिरहँदाखेरि यसरी वरिपरि नै तपाईँको ड्रिङ्कर छ भने अथवा यसरी कुखुराले खाडल बनाइरहेको ठाउँको नजिकै ड्रिङ्कर छ भने त्यो ड्रिङ्कर एकदमै फोहोर हुन जाने गर्दछ। त्यो कारणले गर्दा त्यो अवस्थामा पनि तपाईँले त्यो ड्रिङ्करलाई केही पर सारिदिन सक्नुहुनेछ भने बेला बेलामा तपाईँले यसरी कुखुरालाई यहाँबाट हटाएर यो ठाउँलाई फेरि यो खाडललाई फेरि सम्याइदिन सक्नुहुनेछ, सम्म बनाउन सक्नुहुनेछ। यी कुराहरूमा ध्यान दिनुहोस्। पानी खोरमा कुनै पनि हालतमा नटुटो साथीहरू। बरु दाना भनेको आधी घन्टा 1 घन्टा ग्याप भएर पनि केही फरक पर्दैन, तर पानी भनेको खोरमा अनिवार्य रूपमा हुनु नै पर्छ। यी कुराहरूमा ध्यान दिनुभयो भने पक्कै पनि पानीको व्यवस्थापन तपाईँको कुखुरामा राम्रो हुन जान्छ। रातिको समयमा तपाईँले बेलुका 6 बजे 7 बजे अथवा 8 बजे जति बजे हुन्छ सबै तपाईँका ड्रिङ्करहरू भरिने गरेर तपाईँले पानी हालिदिनु पर्ने हुन्छ भने सम्भव छ भने बेलुका राति एकपटक उठेर चेक गर्न सक्नुहुनेछ। यदि कुनै ड्रिङ्करहरूमा पानी सकिएको छ भने पानी फेरिदिन सक्नुहुनेछ भने बेलुका तपाईँले 7 बजे पानी हाल्नु भएको छ भने भोलिपल्ट बिहान 7 बजेसम्ममा फेरि तपाईँले त्यो पानीलाई चेन्ज गरेर अर्को फ्रेस पानी हाल्नुपर्ने हुन्छ। यिनै कुराहरूमा ध्यान दिनु होला साथीहरू। अलिकति ध्यान दिनुभयो भने पक्कै पनि ब्रोइलर कुखुरा पालनबाट केही मुनाफा लिन सक्नुहुनेछ। आशा गरौँ अबको क्रममा अबको केही दिनमा नै बजार बिस्तारै सुदृढ हुँदै जाँदैछ। त्यो कारणले गर्दा साथीहरू दसैँदेखि झन्डै अहिलेको माहौलसम्म तपाईँहरू घाटाकै व्यापार गरिरहनु भएको छ भने अब भने केही आशलाग्दो अवस्था आउँदैछ साथीहरू। त्यसले गर्दा राम्रोसँग विचार गरेर व्यवसाय गर्नुहोला, पक्कै पनि सफल भइन्छ। एकपटक असफल भइयो भन्दैमा हरेस नखानु होला। हरेस खायो भने त तपाईँको लगानी डुब्यो साथीहरू। त्यो कारणले गर्दा रुख चढेपछि लडिन्छ नै, लडियो भन्दैमा चढ्न छोड्ने होइन साथीहरू। फेरि पनि कोसिस गर्नुपर्ने हुन्छ।
सबै साथीहरूले राम्रो मेहनत गर्नुहोस्, मेहनतको फल पाउनुपर्छ, हाम्रो यही मान्यता रहेको छ। यसका साथै आजको यो भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईसँग पनि कुनै समस्याहरू छन् भने तपाईँ हामीलाई प्रत्यक्ष रूपमा कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँको समस्याहरू कमेन्ट मार्फत सम्भव भए कमेन्ट मार्फत र भिडियो नै आवश्यक परे भिडियोमा सम्बोधन गर्ने नै छौँ साथीहरू। अहिलेको लागि भने यो भिडियोबाट बिदा माग्छु। नमस्ते किसान युट्युब च्यानललाई अहिलेसम्म पनि तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। अहिलेको लागि भने बिदा माग्छु। हवस् त, नमस्ते, जय किसान, नमस्ते किसान।